नेपाल को लोकतांत्रिक आंदोलन में निर्भीक र निष्ठावान युवा नेता को नाम थियो नवीन्द्रनाथ जोशी। हाम्रो समाज मा र खास गरी राजनीति मा सदाचार को खडेरी पर्न थालेको हो कि भनेर चिंता प्रकट भइरहँदा नवीन्द्रले विभिन्न ओहदा पद र संस्थामा रहँदा आफ्नो चरित्रमा कतै दाग लाग्न दिएनन्। उनको यो छवि आचरणशील तथा आदर्श राजनीति चाहने जो कोही का लागि आशाको दियो हो। नवीन्द्रको अनुकरणीय विशेषता योग्यता मात्र थिएन, सदाचारिता र इमानदारी पनि उनका अनुकरणीय विशेषता हुन्। योग्यता, आचरणशील र इमानदारी यी तीनै कुराको बराबरी संगम रहेका विरलै मानिसमध्ये नवीन अब्बल दर्जामा थिए। नवीन्द्रको निष्ठा, प्रगतिशील दृष्टिकोण र सही कुराको पक्षमा दृढ रहने अडानका कारणले नवीन्द्र एक होनहार नेताका रूपमा देखिएका थिए। सरल, शालीन, मिलनसार र सहयोगी कुशल राजनीतिको छवि उनको पहिचान थियो। राजनीति समाज र जनताप्रतिको सेवाभावले ओतप्रोत हुनुपर्छ। जनतासँगको निरन्तर सान्निध्यतासँगै उनीहरूको सुख दुःख बुझेर उनीहरूकै लागि सेवा गर्ने उच्चतम अठोट प्रतिबद्धता र समर्पणबाट अभिप्रेरित हुनुपर्छ। जनतासँग निकटतम सम्बन्ध राख्ने र उनीहरूका सुख दुःख बुझ्ने नवीन्द्र यही दर्शनबाट प्रभावित थिए। नवीन्द्रको असामयिक निधन मुलुक, नेपालको प्रजातान्त्रिक आन्दोलन, एउटा सिद्धान्तनिष्ठ राजनीति, पार्टी संगठन, जोशी परिवार र मेरा लागि पनि अपूरणीय क्षतिको रूपमा रहेको मैले महसुस गरेको छु। मुलुक र समाज परिवर्तनका लागि सदैव दृढ संकल्पिक, सिद्धान्तनिष्ठ कार्यकर्ताका रूपमा उहाँले लोकतन्त्रलाई जीवन पद्धतिका रूपमा आत्मसात गरेर यसको संस्थागत विकासमा पुर्याउनु भएको योगदान भावी पुस्ताका लागि सदैव प्रेरणाको स्रोत रहिरहनेछ।